Sikkimma partyless panchayat chunav shantipurna sampanna bhayo. Yes, agi hamile tapaiharu samakshma bibhinna kshetra bata, ward bata, as a jilla candidate, as a panchayat candidate aayeka pratinidhiharuko antarvarta liyera aayeko thiyau ra parinam aaisakeko cha, dherai utsahit cha jitera, dherai kati nirash pani hola. र आज चाहिँ विशेष गरेर मसँग जितेको क्यान्डिडेट हैन हारेको क्यान्डिडेट हुनुहुन्छ उहाँले हामी मार्फत आफ्नो केही कुरा राख्न चाहिरहनु भएको छ म यति बेला मार्तम रुमतेक निर्वाचन क्षेत्र अन्तर्गत राउते रुमतेकको वार्ड नम्बर 2 बाट उम्मेदवारिता दिएर पसिना बगाएर मत पनि धेरै पाउनु भएको छ तारा भण्डारी सँगको अन्तर्वार्ता लिएर उपस्थित भइरहेको छु र तपाई हार्नु भयो अनि तर पनि तपाईले आफ्नो मेसेज केही म राख्छु भन्ने चाहना राख्नु भयो के छ त्यो मेसेज सर्वप्रथम त तपाईलाई धन्यवाद है मैले बोलाकोमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र म हारेता पनि मलाई कुनै कोहीसँग गुनासो छैन किनकि मलाई जति पनि मेरा गाउँले आमा बाबा दाजुदिनी भाइहरू जति पनि हुनुहुन्छ है उहाँहरूलाई मलाई माया गरेर 163 भोट जसले दिनुभयो उहाँहरूलाई एकदमै मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई जति पनि नदिनु भएको हुनुहुन्छ है गाउँका आफ्नै हुनुहुन्छ गाउँका जति पनि दाजुभाइ दिदीबहिनीहरूले जसले मलाई दिनु भएन उहाँहरूलाई पनि एकदमै धन्यवादै दिन चाहन्छु अब आउँदो समयमा म जुन ठाउँबाट पञ्चायत चुनावमा लडे है जित अब हार्न त जित्न त सकिन हारे र पनि हारे तापनि मलाई कुनै गुनासो छैन म फेरि पनि अब नेक्स्ट टाइम जुन ठाउँबाट हारे त्यही ठाउँमा म फेरि पनि उठेर फेरि पनि पञ्चायत भएर अगाडि बढ्न चाहन्छु है त्यसमा चाहिँ मलाई पूर्ण आशा छ मलाई नेक्स्ट टाइममा फेरि पनि मेरो गाउँलेहरूले सपोर्ट गर्नुहुन्छ भनेर हो पहिला पनि म एसडीएफ पार्टीबाट पञ्चायत चुनावमा जितेर आए र म एसडीएफ पार्टीमा हुँदा हुँदै र हाम्रो नयाँ सरकार आउनु भएको थियो एसकेएम पार्टी आउनुभयो उहाँ सरकारमा मैले जोइन गरेँ र हाम्रो माननीय सिएम साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले पार्टीलेस जो इन्डिपेन्डेन्ट बनाइदिनु भएको थियो यो पञ्चायत चुनावमा है सबैले मौका पाउनुभयो यसमा हाम्रो सिएम साहबलाई धेरै धेरै धन्यवाद छ र हाम्रो एरिया एमएलए श्री भेन्जुङपा सर हुनुहुन्छ सोनाम भेन्जुङपा सर हुनुहुन्छ है उहाँलाई पनि धेरै धेरै धन्यवाद छ जसले उहाँले हाम्रो लागि रिजर्भ सिट राखिदिनु भएको थियो जो यो रौते रुमतेक वार्ड नम्बर 2 चाहिँ वुमेन्स लेडिज सिट बनाउनु भएको थियो है ओबिसी वुमेन्स सिट बनाउनु भएको थियो उहाँ हाम्रो एमएलए साहबलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु फेरि पनि चुनावमा यसरी नै अब सेम साप र हाम्रो एरिया एमएलए सरले हामीलाई साथ दिनुभयो भने फेरि पनि म पञ्चायत भएर फेरि पनि चुनाव जितेर अगाडि बढ्न चाहन्छु र म पार्टीमै बसेर पार्टीकै केही कामहरू पनि गर्न चाहन्छु यसमा चाहिँ अब सेम साहबहरूलाई र हाम्रो एमएलएलाई एकदमै धन्यवाद र मेरो साथ कहिले पनि नछोडिदिनुहोस् भन्ने आशा राख्न चाहन्छु तपाईँले एउटै प्रश्नमा सबै समेट्नु भयो है भनेपछि तपाईँ अगाडिको तपाईँको अनुभवले गर्दाखेरि तपाईँ यसरी यतिको बोल्दै हुनुहुन्छ यो जुन चाहिँ राउते रुमतेक वार्ड नम्बर 2 तपाईँको जुन चाहिँ प्रतिद्वन्दीहरू हुनुहुन्थ्यो उहाँहरू कतिजना हुनुहुन्थ्यो हामी 3 थियौँ जम्मा है अहिले प्रथम भएको बहिनी हुनुहुन्छ अम्बिका पल उहाँलाई शीतल पनि भनेर चिनिन्छ है उहाँ बहिनीलाई पनि मेरोबाट एकदमै बधाई छ जितेको खण्डमा है अन्त सेकेन्ड हुनुहुन्थ्यो उहाँ पिस्किला छेत्री उहाँ बहिनी त अब मभन्दा अलिक कम्ती भोटर्सले लड्नुभयो है उहाँलाई पनि अब कन्टेस्ट गरेकोमा एकदम हिम्मत साथमा लड्नु भएकोमा उहाँलाई पनि बधाई नै दिन चाहन्छु किनकि हामी एउटै गाउँको हो एउटै छिमेकी हो मिलेरै काम गर्नुपर्छ भन्ने आशा राख्न चाहन्छु तपाईँ अझै हतोत्साहित नबनेर अझै तपाईँ उत्साहित हुनुहुन्छ हारे तापनि फेरि आउने दिनमा अझै समाजमा आफ्नो योगदान पुर्याउँछु समाजमा आफ्नो सेवा पुर्याउँछु भन्ने धारणा राख्नुहुन्छ हजुर म एकदमै त्यही धारणा राख्छु कि हामी गाउँले त एउटै हो नि त चुनाउ भन्ने त आउँछ जान्छ है गाउँको मान्छे र गाउँको समाज त एउटै भागमा बसेर काम गर्नुपर्छ भन्ने म यही धारणा चाहन्छु जुन चाहिँ पार्टीलेस भयो पार्टीलेस भएकोमा त तपाईँले धन्यवाद दिन सक्नुहुन्छ मुख्यमन्त्री साहब अनि क्षेत्र विधायकलाई पनि तपाईँले धन्यवाद दिइरहनु भयो तर अब यहाँनिर अब जुन चाहिँ लेडिजको रिजर्भ भयो त्यो त निर्वाचन आयोगको होइन यसमा फेरि भोलिको दिनमा तपाईँलाई यो त पार्टी बेस नै थियो क्या भन्ने पनि हुन्छ होइन यस कारणले यो चाहिँ तपाईँले क्लियर हुनुपर्छ यसपटक चाहिँ जुन चाहिँ रिजर्भेसनहरू भएको छ यो चाहिँ निर्वाचन आयोगले गरेको र मुख्यमन्त्रीले चाहिँ अथवा
सरकारले चाहिँ पार्टीलेस गरेको छ पार्टीलेस गरेकोमा चाहिँ धेरै युथहरू अघि आएको छ तपाईँ अनुभवीहरूमा अघि आएको छ यद्यपि तपाईँले केही मतले तपाईँ यसपटक पराजय हुनुभयो होइन पार्टीलेस गरेकोमा चाहिँ तपाईँलाई मुख्यमन्त्री क्षेत्र विधायकहरूलाई चाहिँ धन्यवाद दिन चाहनु भएको हजुर हजुर पार्टीलेस जुन चाहिँ हामीलाई इन्डिपेन्डेन्ट बनाइदिनु भएको छ है हाम्रो मुख्यमन्त्री साहबले उहाँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु किनकि सबैले चान्स पायो युवा भाइ बहिनीले पनि चान्स पायो जसले चाहिँ म अगाडि बढेर गर्न चाहन्छु समाजसेवा गर्न चाहन्छु भन्ने सबैले चान्स पायो फ्युचरमा पनि यस्तै मेरा पनि अब हाम्रा समाजमा पनि फेरि पनि युवाहरू बढ्दैछन् उनीहरूले फेरि पनि चान्स पाउने यो चाहिँ आशा भयो र यसमा चाहिँ सेम साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्षेत्र विधायक साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आउने नेक्स्ट चुनावमा फेरि तपाईँ अघि आउने तपाईँ इच्छा राख्नुहुन्छ हजुर राख्छु किनभने हामी त अब 5 वर्ष पञ्चायत गर्दा धेरै कुराहरू जानियो बुझ्यो सिक्यो है पार्टीमा बसेर पार्टीको पनि कामहरू धेरै जानियो धेरै बुझ्यो हामीले आखिर पञ्चायत भएर पनि समाजसेवा गर्नु नै पर्ने रहेछ भन्ने मैले महसुस गरेँ र यही महसुसलाई चाहिँ म फेरि पनि अब नेक्स्ट टाइममा जुन अब 5 वर्षको बादमा फेरि पनि पञ्चायत चुनाव आउँछ त्यसमा चाहिँ म एकदम योभन्दा पनि अझै जोस र उत्साह लिएर अगाडि बढ्न चाहन्छु अझै उत्साहित बन्नु भएको छ हजुर हजुर एकदम पराजय भए पनि हजुर हजुर हारे मलाई केही दुख छैन है यो मेरो हार होइन यो मेरो एकदमै जित हो किनकि यो मेरो आफ्नो बल बुद्धि र तागतले गर्दा मलाई 163 जसले भोट दिनुभयो है उहाँहरूसँग त मेरो एकदमै आशा छँदैछ र जसले मलाई ब्यालेट पेपर पनि 7 वटा दिनुभएको थियो उहाँहरूसँग पनि मेरो धेरै आशा छ र मैले उहाँहरूकै निम्ति लागि भए पनि फेरि म 5 वर्षको लागि 5 वर्ष बादमा फेरि आउनुपर्ने यही इच्छा राख्दछु र मैले उहाँहरूको फेरि काम गर्नुपर्नेछ भन्ने म यही चाहना गर्दछु धेरै धेरै धन्यवाद छ तपाईँलाई धेरै धेरै टोटल भोट कति हो तपाईँहरूको टोटल भोट हाम्रो 489 भएको जसमा तपाईँले 163 भोट अनि 7 वटा ब्यालेट हजुर हजुर त्यसमा चाहिँ मेरो त्यतिले त तपाईँलाई पछ्याएछन् त कि तपाईँलाई विश्वास गरेछ अझै विश्वासलाई बढाएर यो इन्टरभ्यू मार्फत धन्यवाद दिन चाहन्छु हजुर हजुर धेरै धेरै धन्यवाद जति पनि हुनुहुन्छ मेरो गाउँका दिदीभाइ आमा बाबा बाजे बोजू जति पनि बुजुर्गहरू हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै धन्यवाद मेरो आन्तरिक हृदयबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच तपाईँलाई थ्याङ्क यू तपाईँलाई पनि दर्शकबिन हामीले यति बेला तपाईँहरूको समक्षमा तारा भण्डारीको म्यासेज सोझो म्यासेज ल्याएर आइरहेका छौँ विशेष गरेर उहाँ हारे तापनि अझै उत्साहित बनेर आउने दिनहरूमा नेतृत्व दिने इच्छा राख्नुभएको छ जतिले पनि उहाँलाई सहयोग गर्नुभयो मद्दत गर्नुभयो उहाँहरू सबैको निम्ति भए तापनि अनि समाजको हितको निम्ति समाजको उत्थानको निम्ति आफ्नो प्रतिनिधित्व दिने उहाँले इच्छा जाहेर गर्नुभएको छ यसरी नै हामी अन्य जति पनि सिक्किमबाट पञ्चायत इलेक्सनमा पराजय हुनुभयो विजय हुनुभयो उहाँको म्यासेज तपाईँहरूसँग चाहिँ लिएर आउनेछु हेर्दै रहनुहोस् स्वतन्त्र आवाज